यसै घरमा सुन्ने छाइराखेको थियो। पाहुनाहरू र नन्द बहिनी भाइ अस्ति गएकोले त्यही माथि आज कान्छी भान्जी र मम्मी पनि पाहुना खानु जाने रे उता बडो घरतिर। सो म चाहिँ गाइस बिहान उठेर अनि ब्रस गरेँ म र कान्छी भान्जी भएर र ब्रसहरू गरेर रुममा आएँ अनि यसो टवलेर मुखहरू पुसपास पारेँ, फ्रेस भएँ र अनि फ्रेस भइसकेपछि यसो हल्का अब स्किन केयर त गर्नै पर्यो अब चेहराको होइन र मोइस्चराइजर क्रिम लगाएर यसो बेटालाई हेरेको त बेटा त सुतिरहेको रहेछ र अब सुतिरहेको देखेर अनि त्यही पनि अब खिड्कीहरू चाहिँ खोल्नु पर्यो भनेर खिड्कीहरू खोलेँ। खिड्कीहरू खोलखाल पारेर किचनतिर गएँ र किचनमा गएर अनि मम्मीहरूले चाहिँ बिहानै पानी चाहिँ पिइसक्नु भएको थियो र अब चिया पकाएर दिनु पर्यो भनेर यता चिया पकाउँदैछु मतलब म चाहिँ चिया अब मगमा पानी चिनी चियापत्ती हालेँ होइन, त्यसपछि तातो पानी हालेर यसरी चम्चीले सै घोलेर यता चिया पनि भयो रेडी र चिया लगेर मम्मीहरूलाई दिएँ, मम्मी पापा दुवैलाई दिएँ र मलाई र कान्छी भान्जीको लागि चाहिँ पानी ठिक पारेँ। ठुली भान्जी चाहिँ उठेकै थिएनन् र अनि म पनि मम्मीहरूसँगै बसेर ता पानी पिउनु थालेँ। यता पापा पनि चिया पिइरहनु भएको छ बसेर। कान्छी भान्जीलाई पनि यता पानी दिएको थिएँ, ऊ पनि बसेर पानी पिउँदै छिन्। अब मर्निङमा चाहिँ केटाकेटी सबैलाई अब पानी चाहिँ खाने आदत छ हाम्रो र त चियाहरू पिइसकेँ र हेर्नुहोस् यहाँ हावाले पत्ता पारिदिन्छ सबै वरिपरि। अब गसगसनी गरम दिनमा घर छेउमा भएको त राम्रै लाग्छ, तर हावा बतासले पत्ता झारेरै अवस्था खराब पारिदिन्छ। र त्यसपछि यता मम्मी र कान्छी भान्जी पनि यता खाना खानुतिर लाग्नुभयो, खाना खानु थाल्नुभयो। अब बासमा जानुहुन्छ, सो बास त अब टाइममा हिँड्छ अनि आफू पनि अब बासको टाइममा त निस्किनु पर्यो भनेर मम्मीहरूले चाहिँ अब खाना खानुभयो र यता मेरो बेटा पनि उठ्यो। बेटालाई चाहिँ मलाई प्यारो पप्पीहरू दिँदैछ स्विटवाला र बेटालाई पप्पी सप्पी गऱ्यो र यता अनि कान्छी भान्जीलाई आए यता ठिक पार्नुलाई रेडी गर्नुलाई कान्छी भान्जीलाई पनि रेडी गरेँ र ठुली भान्जी पनि उठिन् र ठुली भान्जी चाहिँ अनि यता कान्छी भान्जीलाई रेडी गरिरहेको थिएँ र ठुली भान्जी मेरो छेउमा आइन् र अनि त्यसपछि यता रेडी भइसकेर मम्मीहरू पनि रेडी भएको थियो र ठुली भान्जीले भनिन् म भिडियो गरिदिन्छु भनेर र भिडियो गर्नु दिएको त आफ्नो भिडियो गरिदिनु हेर्नुहोस् न यहाँ।